जय मसीह सबैलाई प्रभु यीशु मसीहको नाममा. Now kindly turn your Bibles along with me to Philippians chapter 2, please. कृपया गरेर मसँगै फिलिपीको किताब 2 अध्याय सबैले खोल्नुहोस्. In time of worship, we have seen the excellency of the name and the mind of Christ. आराधनाको समयमा प्रभु येशू ख्रीष्टको उत्तमता र उहाँको मन र उहाँको सर्वोपरितालाई हामीले हेरेका थियौं. Now we see now joy in serving the Lord. अब अहिले चाहिँ प्रभु येशू ख्रीष्टको सेवा गर्दाखेरि हामीलाई हुने आनन्दको बारेमा हामी हेर्ने छौं. दाजु म्युट भएछ. हजुरको म्युट भयो के भाइजी? हजुर. I'm very sorry, brother. Now see the joy of a believer in serving the Lord, whose name is highly exalted. जब हामी विश्वासीहरूले जब प्रभु येशू मसीहको सेवा गर्छौं जसको नाम चाहिँ अति उच्च र महिमित भएको छ. And in this manner we rejoice. यस प्रकारले हामी आनन्दित हुन्छौं. Now we 16, 17 and 18th verses of chapter 2. अनि 2 को चाहिँ हामी 16, 17, 18 पदलाई चाहिँ हामी हेर्ने छौं. Yes, brother. र व्यर्थमा दगुरिरहेको रहेनछु र व्यर्थमा मेहनत गरेको रहेनछु भनी म क्रिस्टको दिनमा आनन्द गर्न पाऊँ. तिमीहरूको विश्वासको बलि र सेवामाथि म आफू अर्घ चढाइए भने पनि म आनन्द गर्दछु र तिमीहरू सबैसँग आनन्द मनाउँदछु. अनि त्यसै कारण तिमीहरू पनि आनन्द गर र मसँग आनन्द मनाऊ. He is talking about joy and rejoicing, and he is talking about serving such a great God whose name is highly exalted. यहाँ जो परमेश्वर हुनुहुन्छ जसको नाम महिमित भएको छ, महान परमेश्वरको सेवा गर्दाखेरि चाहिँ एकदमै आनन्दित हुनुपर्ने रहेछ भन्ने कुरा यहाँ बताएको छ. But how do we receive the joy in serving the Lord? अब परमेश्वरको सेवा गर्दाखेरि चाहिँ कसरी चाहिँ तपाईहरु मैले आनन्द प्राप्त गर्न सक्नु र? In this chapter, Apostle Paul is giving 4 examples. पाउल प्रेरितले यी पदहरुमा चाहिँ 4 वटा उदाहरणहरु दिनुभएको छ. And also he is giving nearly 4 principles also in serving the Lord and thereby receiving joy. यहाँ पाउल प्रेरितले 4 प्रकारका सिद्धान्तहरु पनि बताउनु भएको छ जसरी प्रभुको सेवा गर्दाखेरि चाहिँ तपाईहरु मैले आनन्द उपभोग गर्न सक्छौं. Yeah, when we serve the Lord, we serve together with Lord Jesus Christ. जब परमेश्वरको सेवा हामीले गर्छौं र प्रभु येशू ख्रीष्ट सँगसँगै चाहिँ तपाईहरु मैले आनन्द मनाउनु पर्ने रहेछ. So it is something like sharing the joy with one another. यो यस्तो प्रकारको छ एक अर्कासँग चाहिँ यो आनन्द चाहिँ हामीले बाँडचुँड गरिरहेका छौं. In English there are 2 words used, joy and rejoice. अंग्रेजीमा चाहिँ दुईटा शब्द लगाएको छ, आनन्द र अनि सधैँ आनन्द. And rejoice means that is again and again what we do, that sharing with one another we rejoice. यो आनन्द गर भन्ने कुरा चाहिँ घरिघरि पनि सधैँभरि चाहिँ आनन्द गरिरहनु, लगातार आनन्द गरिरहनु भन्ने कुरा हुन्छ. यो चाहिँ जब हामीले बाँडचुँड गर्छौं. And actually, as I was sharing in chapter 1, by sharing the gospel, a believer can receive joy. एक अध्यायमा यस्तो बताइएको छ, जब विश्वासीहरूले परमेश्वरको सुसमाचार बाँडचुँड गर्छन् तब उनीहरूले आनन्दको उपभोग गर्न पाउँछन्. So by sharing, joy will increase. जब हामी बाँड्छौं अनि आदान प्रदान गर्छौं अनि हाम्रो आनन्द चाहिँ बढ्दै जान्छ. If we keep our joy with us, it will not increase. त्यो चाहिँ आनन्द हामीले आफैमा सीमित राख्यौं भने, हामीले यो प्रभुको सुसमाचार आफैमा सीमित राख्यौं भने हाम्रो आनन्द बढ्दैन. So when we share, that becomes rejoicing. जब तपाईहरु मैले यसलाई बाँडचुँड गर्छौं अनि त्यसपछि चाहिँ हाम्रो आनन्द चाहिँ बढ्दै जान्छ. In a similar manner, यस्तै प्रकारले in chapter 2, our joy will increase when we serve the Lord.
दुई अध्यायमा चाहिँ जब परमेश्वरको सेवा हामीले गर्छौं अनि त्यसपछि मात्र हाम्रो आनन्द चाहिँ बढ्दै जाने रहेछ। In chapter 3, our joy will increase when we suffer for Christ. 3 अध्यायमा जब प्रभुको लागि हामी दुःख भोग्छौं अनि त्यसपछि चाहिँ हाम्रो आनन्द चाहिँ बढ्ने रहेछ। In chapter 4, our joy will increase when we are sufficient in Christ. 4 अध्यायमा चाहिँ प्रभु येशू ख्रीष्टमा जब तपाईहरुमा प्रशस्त बढ्दै जान्छौं त्यसपछि हाम्रो आनन्द चाहिँ बढ्दै जाने रहेछ। We are satisfied, we are content with whatever Christ is giving unto us, and thereby we are joyful. प्रभु येशू मसीहले जे कुरा हामीलाई दिनुभएको छ त्यसमा चाहिँ हामी चाहिँ प्रसन्न छौं, सन्तुष्ट छौं भने चाहिँ हाम्रो आनन्द चाहिँ बढ्दै जाने रहेछ। But we are seeing from chapter 2, अब हामीले 2 अध्यायबाट हेरिरहेका छौं, and we are seeing we receive or we draw joy in serving the Lord. अब प्रभु येशू मसीहको जब हामीले सेवा गर्छौं त्यसपछि हाम्रो आनन्द चाहिँ बढ्दै जाने रहेछ। In this service or in this serving the Lord, प्रभुको सेवामा it means serving the Lord may mean many things. प्रभुको सेवा गर्नु भनेको चाहिँ धेरै कुरालाई समावेश गर्न सकिन्छ, बताउन सकिन्छ। Worshipping is serving the Lord, प्रभुको आराधना गर्नु पनि एउटा सेवा हो, and praying and joining the believers and praying together is also serving the Lord. सबै विश्वासीहरू एकट्ठा भएर जोडजम्मा भएर प्रार्थनामा सहभागिता जनाउनु यो पनि सेवा हो। And sometimes even small works that we do for the Lord in the house of God is also serving the Lord. अनि प्रभुको घरमा चाहिँ हामीले सानो सानो कामहरू गर्छौं अनि सानो सानो काममा सहभागिता जनाउँछौं यो पनि सेवाकाई हो। Regularly coming and silently sitting is also sometimes serving the Lord. अनि प्रभुको घरमा सधैँभरि आउनु, चुपचाप भएर मौन भएर बस्नु यो पनि एउटा सेवाकाई हो। And encouraging others is also serving the Lord. अरूलाई उत्साह, प्रेरणा, हौसला दिनु यो पनि एउटा सेवाकाई हो। And sharing the gospel is also serving the Lord. परमेश्वरको सुसन्देशलाई बाँडचुँड गर्नु पनि यो सेवाकाई हो। Sometimes they leave jobs, they serve the Lord also. कतिचोटि उनीहरूले आफ्नो नौकरी धन्दालाई छोडेर प्रभुको सेवामा निक्लिन्छन् यो पनि सेवाकाई हो। So in this manner, we draw joy in serving the Lord. अनि यस प्रकारले प्रभुको सेवा गरेर चाहिँ हामी आनन्दमा, प्रभुको आनन्दमा बढ्न सक्छौं। And especially when we do together with God. जब यो चाहिँ विशेष गरेर प्रभु सँगसँगै हामीले यो काम गर्दछौं। And actually in the Bible we are exhorted or encouraged not to do alone, I mean independently. अनि बाइबलमा चाहिँ हामीले कहिले पनि एक्लो दुक्लो भएर यो काम गर्दैनौं। I mean we do that service or serving the Lord together with God and with people of God. जब यो सेवा भन्ने कुरा चाहिँ हामी प्रभु येशू सँगसँगै मिलेर र हाम्रा सहकर्मी सहविश्वासी दाजुभाइ दिदीबहिनीहरुसँग पनि मिलेर गर्दछौं। First principle, पहिलो सिद्धान्त चाहिँ while serving the Lord has united with God. जब हामीले प्रभुको सेवा गर्छौं परमेश्वरले चाहिँ हामीलाई परमेश्वरसँग चाहिँ मिलाप गराउनु भएको छ। That is what we see in verses 1. That is what we see in verses 1 and 2 of Philippians chapter 2. अनि फिलिपीको किताब 2 अध्यायको 1 र 2 पदमा यो कुरा हामीले देख्दछौं। Yes, brother. Kindly read, brother. यसकारण यदि ख्रीष्टमा कुनै उत्साह, यदि प्रेमको कुनै सान्त्वना, यदि आत्माको कुनै संगति, यदि कुनै कोमल माया र कृपाहरू छन् भने तिमीहरूले एकै मनका भएर एउटै प्रेम राखेर एकै चित्तको भएर एउटै कुराको चिन्ता गरेर मेरो आनन्द पूरा गरिदियो। So in verse 1, let us try to understand these two verses. यो 2 अध्यायको यी दुईवटा पदहरूलाई चाहिँ हामी बुझ्ने कोसिस गरौँ है। In verse 1, एक पदमा we see fourfold unity with our Lord Jesus Christ. प्रभु येशू ख्रीष्टसँग चाहिँ 4 प्रकारको एकता हुवाईलाई बताएको छ। And that unity in consolation, first of all, in Christ. उत्साहमा चाहिँ एकता, And one in comfort of love. अनि प्रेमको सान्त्वनामा एकता, And we see fellowship of the Spirit. आत्माको संगतिमा, And bowels of and mercies. कोमल माया र कृपाहरूमा, And let us call them
in this manner. To remember, everything starts with letter C. यो यसरी हामी यसलाई बुझौं यो प्रत्येकलाई चाहिँ सी अक्षरबाट सुरु भएको छ Unity in consolation, एकतामा चाहिँ हाम्रो सान्त्वना and unity in comfort, अनि एकतामा चाहिँ एकअर्कालाई चाहिँ सान्त्वना and thirdly, unity in communion. अर्को चाहिँ यो हाम्रो संगतिको एकता We can say unity in compassions. यसलाई चाहिँ हामी चाहिँ माया अथवा कोमलता भनी भन्न सक्छौं And same thing we can tell in this manner also. अनि यसलाई यस प्रकारले पनि भन्न सक्छौं We can understand this in this manner, verse 1. अनि एक पदलाई चाहिँ हामी यस प्रकारले बुझ्न सक्छौं Unity with Christ. प्रभु येशू ख्रीष्टसँगको एकता Unity in love. अनि प्रेममा एकता Unity in spirit. आत्माको एकता And unity in compassions or mercies. कोमल माया र कृपाहरूमा एकता So Lord Jesus Christ united us in this manner with him. प्रभु येशू मसीहले चाहिँ हामीलाई यस प्रकारले उहाँमा चाहिँ हामीलाई एक गराउनु भएको छ And we understand that we are united in his love. हामीले यो कुरा बुझ्नुपर्छ उहाँको प्रेममा चाहिँ हामीलाई एक बनाउनु भएको छ And through that love we receive comfort. अनि त्यो प्रेमद्वारा चाहिँ हामीले सान्त्वना प्राप्त गर्न सक्छौं And that's what Paul is telling to the believers at Philippi. फिलिप्पीमा भएका विश्वासीहरूलाई पाल प्रेरितले यसरी भन्नुहुन्छ That Lord, in that unity of love, he comforts us day by day. अनि उनको त्यो प्रेमको सान्त्वनाले चाहिँ दिन प्रतिदिन उनले यो सान्त्वना दिँदै जान्छन् And this unity with Lord Jesus Christ, अनि प्रभु येशू ख्रीष्टसँगको चाहिँ एकता that will lead us to have unity within ourselves. अनि त्यो जब प्रभु येशू ख्रीष्टको जो एकता छ त्यो एकताले चाहिँ हाम्रो हृदयमा एकता ल्याउँदछ In verse 2 we see, अब दुई पदमा हामी हेरौं तिमीहरूले एकै मनका भएर एउटै प्रेम राखेर एकै चित्तको भएर एउटै कुराको चिन्ता गरेर मेरो आनन्द पूरा गरिदियो kindly see 4 times it is written, evte, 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 something like that. हेर्नुस् त चार चोटीसम्म चाहिँ एउटै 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 भनेर लेखेको छ हैन In English, first one is like-minded. इंग्लिशमा चाहिँ पहिलो नम्बरमा लेखेको छ एकै मनको भएर And second one is same love. अनि दोस्रोमा चाहिँ एउटै प्रेम राखेर And third thing is one accord. अनि तेस्रो नम्बर कुरा एकै चित्तको भएर And fourth one is one mind. अनि चौथो नम्बर कुरा चाहिँ एउटै कुराको चिन्ता गरेर So this unity will come to us when we are united with Christ. अब यो एकता भन्ने कुरा चाहिँ जब क्रिस्टसँग तपाईहरुमा एक भएपछि मात्रै आउने रहेछ And when we are united with Christ, जब हामी प्रभु येशू ख्रीष्टसँग हामी एकतामा बाँधिन्छौं and then when we are united in this manner in one thing, अनि हामी चाहिँ यस प्रकारले क्रिस्टसँग एकतामा बाँधिएपछि चाहिँ बल्ल अर्को कुरामा एकतामा आउन सक्छौं that is with one another. एक अर्कासँग चाहिँ हामी एकतामा आउन सक्छौं And when this unity अनि यो एकता चाहिँ with Christ and with other people of God, प्रभु येशू ख्रीष्टसँग र प्रभुको लोगहरुसँग will lead us to 4 things. अनि यसले चाहिँ हामीलाई चौथो कुरामा चाहिँ प्रवेश गराउँदछ These are written in verse 3 and 4. अनि यो चाहिँ 3 र 4 पदमा यो कुरा लेखिएको छ Yes, brother. आपसी यो म्युट गर्दिनु होला कृपया गरिकन म्युट भएन कसको हो अरु कसै दाजुभाइ दिदीबहिनीहरुले तपाईहरुलाई वचन सुन्दाखेरि तपाईलाई डिस्टर्ब भएन तपाईलाई डिस्टर्ब भएको छ भने जस्टले म्युट गर्दा नि हुन्छ है न आपसी विरोध वा खोक्रो प्रशंसाको कारणले केही पनि नगर तर मनको नम्रताको कारणले एकले अर्कोलाई आफूभन्दा असल ठानोस् हरेकले आफ्नै कुरालाई मात्र होइन तर हरेकले अरूका कुराहरूलाई पनि ध्यान दियोस् So first principle is unity with God, unity with people of God. We serve the Lord and thereby we draw joy. पहिलो सिद्धान्त चाहिँ के रहेछ परमेश्वरसँगको चाहिँ एकता हुन्छ
अनि विश्वासी सहविश्वासीहरू दाजुभाइ दिदीबहिनीसँग एकता हुन्छ अनि बल्ल परमेश्वरको सेवा गर्दाखेरि हामीले आनन्द उपभोग गर्न पाउने रहेछौँ। The second principle अनि दोस्रो सिद्धान्त चाहिँ in serving the Lord प्रभुको सेवा गर्दा हुँदी is to have this mind of Christ or serve the Lord in humility. प्रभु क्रिस्टको मन लिएर चाहिँ नम्र भएर चाहिँ हामीले प्रभुको सेवा गर्नुपर्ने रहेछ। So for that purpose, Apostle Paul is writing or showing the example of Lord Jesus Christ. अनि पाउल प्रेरितले प्रभु येशू क्रिस्टको उदाहरण लिएर चाहिँ यहाँ लेख्नुहुन्छ। So in this manner, when we follow Lord Jesus Christ, our joy in serving the Lord will increase. यस प्रकारले जब हामीले प्रभुको सेवा गर्छौँ, प्रभु येशू मसीहलाई पछ्याउँछौँ अनि त्यसपछि मात्र हाम्रो आनन्द चाहिँ बढ्दै बढ्दै जाने रहेछ। That's what we saw during the time of worship. अनि आराधनाको समयमा चाहिँ हामीले यो कुरा हेरेका थियौँ। Serving the Lord with the mind of Christ. प्रभु येशू क्रिस्टको मन लिएर चाहिँ हामीले चाहिँ उहाँको सेवाकाई गर्नुपर्ने रहेछ। That is the second thing. Second यो principle. दोस्रो कुरा हो। And third principle is, दोस्रो सिद्धान्त चाहिँ the third principle is, while we work, God will also work through us. जब हामीले काम गर्छौँ, तेस्रो सिद्धान्त है, जब हामीले काम गर्छौँ प्रभु येशू मसीह पनि हामी सँगसँगै काम गर्नुहुन्छ। So finally, it is the Lord who works through us. प्रभु अन्तमा चाहिँ जो प्रभु येशू मसीहले हामी मार्फत भएर काम गर्नुहुन्छ। And that is a wonderful principle. यो चाहिँ एउटा अचम्म प्रकारको सिद्धान्त छ। And we need to understand that very little. So we go to verses 12 and 13 together. यसलाई चाहिँ हामी 12 र 13 पद पढ्छौँ यो कुरा बुझ्नको लागि चाहिँ है। यसकारण मेरा प्रियहरू हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ उसरी नै मेरो उपस्थितिमा जस्तो मात्र होइन तर मेरो अनुपस्थितिमा झन् बढ्ता गरी डराउँदै र कामदै आफ्नो मुक्तिको काम पुरा गर, किनकि तिमीहरू भित्र आफ्नो शुभ इच्छा अनुसार दुवै इच्छा गर्ने र काम गर्ने मन दिनुहुने परमेश्वर नै हुनुहुन्छ। Let's first try to understand these two verses. अब यो दुईवटा पदलाई चाहिँ एकदमै बुझ्ने प्रयास हामीले गरौँ। And those who are youth also kindly listen carefully, please. अनि तपाईहरु जो जवानहरु हुनुहुन्छ यसलाई एकदमै बुझ्ने प्रयास तपाईहरुले पनि गर्नुहोस्। Because there is a wonderful principle for all of us. किनभने हाम्रो लागि चाहिँ एउटा एकदमै अचम्म प्रकारको सिद्धान्त यहाँनेर बताइएको छ। It talks about balanced Christian life. अनि यो मसीह जीवनलाई चाहिँ हामीले यस प्रकारले मात्र हामीले सन्तुलनमा ल्याउन सक्दछौँ। Very good, brother. In verse 12, we need to work out. 12 पदमा चाहिँ हामीले यहाँनेर यो काम गर्नुपर्छ। What is that? यो काम चाहिँ के हो? It is called working out our own salvation. यसले चाहिँ हाम्रो आफ्नो मुक्तिको काम चाहिँ पुरा गर्नुपर्दछ। With fear and trembling. एकदमै डर भएको साथमा, कामदै डराउँदै। What does that mean? डराउँदै र कामदै भनेको चाहिँ के हो त? I mean, the entire verse tells us that we need to continually progress in our salvation. हाम्रो मुक्तिलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ प्रगतिशील गर्दै अगाडि जानु पर्दछ। We received salvation. हो, हामीले उद्धार मुक्ति हामीले पायौं। That means our sins are forgiven. हो, हाम्रो पापको क्षमा भयो। We have become righteous people. हामी चाहिँ एउटा धर्मी मान्छे ठहरियौं। And we received new birth. अनि हामीले नयाँ जन्म प्राप्त गर्यौं। And we have become children of God. हामी परमेश्वरका छोराछोरीहरू पनि भयौं। But we should not stop there. हामी त्यहीँनेर रोकिनु हुँदैन। Many people, they do that. धेरै मान्छेहरूले चाहिँ यस्तो गर्दछन्। And they are happy with salvation. मुक्तिसँग उनीहरू चाहिँ सीमित हुँदछन्। But then the Lord wants us to grow. And He wants us to work out our salvation. तर परमेश्वरले चाहिँ हामीलाई बढेको चाहनुहुन्छ, हाम्रो मुक्तिको काम गर्दै अगाडि बढेको चाहनुहुन्छ। The Lord saved us so that we may be testimonies in this world. परमेश्वरले हामीलाई यस उद्देश्यले बचाउनु भयो ताकि यस संसारमा हामी चाहिँ साक्षी गवाही बनौं भन्ने ध्येयले। And we need to go on to holiness, that is called sanctification. तपाईहरुमा चाहिँ एउटा शुद्ध पवित्रतामा बनिदै अगाडि जानुपर्छ।
And if we see the goal of every believer, अब हामी सबै विश्वासीहरूको चाहिँ एउटा निचोर कुरा चाहिँ हामी यसरी बुझ्दछौँ means finally what God wants us to see in us is that we need to transform into the likeness of Lord Jesus Christ. अनि परमेश्वरले चाहिँ हामी प्रत्येक विश्वासीको जीवनमा चाहिँ प्रभु येशू ख्रीष्टको रूपमा रूपान्तर भएको चाहिँ चाहनुहुन्छ For that purpose, अनि यही उद्देश्य राखेर the Lord has given us the word in our own languages. अनि परमेश्वरले चाहिँ आफ्नो वचन चाहिँ हाम्रो आफ्नो भाषामा दिनुभएको छ God has given us the God of the Holy Spirit dwelling in us. परमेश्वरले परमेश्वरको पवित्र आत्मा दिनुभएको छ जो हामी भित्र हुनुहुन्छ God also given us the believers church life. अनि परमेश्वरले चाहिँ हामीलाई विश्वासी दाजुभाइ दिदीबहिनीहरू दिनुभएको छ जो चाहिँ परमेश्वरको मण्डली हो By using all these things, I mean making use of all these things, we need to grow spiritually. यी कुराहरूलाई जब तपाईहरु मैले इस्तेमाल गर्छौं तब हामी आत्मिक तौरले बढ्दै बढ्दै जान्छौं That means we need to work out. यी कुरा यसको अर्थ चाहिँ हामीले काम गर्नुपर्छ But you know, if we take that only, यदि हामीले यो कुरालाई यी कुराहरुमा हामीले लियौं भने and we see only we are working. I mean, sometimes we will be tired. हामी चाहिँ काम गरे भन्छ कतिखेर हामी चाहिँ थाक्छौं But we see in verse 13, God is also working in us. हामीले 13 पदमा हामीले हेर्यौं परमेश्वरले पनि हामीमा चाहिँ काम गर्नु हुने रहेछ भन्ने कुरा So finally, what is the important thing? Because God is working in us, so we need to work out. परमेश्वरले चाहिँ हामी भित्र काम गर्नुहुन्छ अनि हामीले पनि काम गर्नु चाहिँ हामीलाई बाध्यता हुन्छ Verse 13 says, 13 पदले भन्नुहुन्छ For it is God which worketh in you both to will and to do his good pleasure. 13 पदले भन्नुहुन्छ किनकि तिमीहरू भित्र आफ्नो शुभ इच्छा अनुसार शुभ अभिप्राय अनुसार दुवै इच्छा गर्ने र काम गर्नुहुने मन दिनुहुने परमेश्वर नै हुनुहुन्छ Now try to understand in this manner. अब यस प्रकारले यसलाई बुझ्ने प्रयास गरौँ है If we concentrate on verse 12 only, हामी 12 पदमा मात्रै ध्यान दियौं भने त only we work, we labor, we do everything on our own. हामीले त आफैले मात्रै काम गरे आफूले मात्रै खट्टे हुने रहेछौं There is no help. हामीले त मद्दतै पाउँदैनौं But then if we come to 13, we see God is also working in us. जब 13 पदमा आएर हामी 13 पदलाई मनन गर्छौं परमेश्वर पनि हामी भित्रबाट काम गर्नु हुने रहेछ भन्ने कुरा चाल So that when God is working us, we are just working out that work. जब परमेश्वरले हामी भित्र काम गर्नुहुन्छ अनि बल्ल त्यसपछि मात्र हामीले चाहिँ काम गरेको चाहिँ हामीले यो कुरा चाल पाउँछौं And now youth also try to understand. Here we see our responsibility and God's responsibility. हामीले जवानहरूले चाहिँ यो कुरा बुझ्नु पर्यो हाम्रो उत्तरदायित्व र परमेश्वरको उत्तरदायित्व पनि बराबरी रहेछ If we take only one, हामीले एउटा मात्रै काम गर्यौं भने we see our Christian life will be imbalanced. हामीले मात्रै काम गर्यौं भने चाहिँ हाम्रो जीवनमा चाहिँ असन्तुलन हुने रहेछ Some people they think that only God will do everything, I need not to do anything. कति मान्छेले यस्तो सम्झिन्छन् सबै परमेश्वरले गरिहाल्नुहुन्छ हामीले किन गर्नु पर्यो So some people they say God is not doing anything, I have to do everything. अनि कति मान्छेले भन्छ परमेश्वरले गर्नुहुन्न मैले मात्रै गर्नु पर्यो No, balanced life is God is doing and also we are working out that work of God. आज सन्तुलित जीवन चाहिँ के छ परमेश्वरले पनि गर्नुहुन्छ र हामीले पनि गर्छौं So that is why many people also ask many questions. आज धेरै मान्छेहरूले यस्तो प्रश्न गर्ने गर्छन् And we need not to do anything. हामीले केही गर्नु आवश्यक छैन And God will do everything. परमेश्वरले नै सबै काम गरिहाल्नुहुन्छ So we receive salvation हामीले उद्धार मुक्ति पाइहाल्यौं and that is enough. हाम्रो लागि पर्याप्त भइहाल्यो And I can go to heaven. म स्वर्ग गइहाल्छु I do not have any responsibility. मेरो उत्तरदायित्व मेरो जिम्मेवारी केही पनि छैन That is a wrong way of understanding the word of God. परमेश्वरको बुझाइलाई चाहिँ यो गल्ती बुझाइ हो यो चाहिँ Now, Apostle Paul further he tells us something to us. अनि पाउल प्रेरितले चाहिँ हामीलाई केही कुरा बताउनुहुन्छ How do we work out this salvation? अब यो उद्धार मुक्तिलाई चाहिँ हामीले कसरी चाहिँ काम गर्ने त
Kindly, brother, 15 and 16 verses. 15 र 16 पदलाई हामी पढ्नेछौँ। कि तिमीहरू निर्दोष र सोझो हो, टेढा र भ्रष्ट पुस्ताका बीचबाट परमेश्वरका निष्कलङ्क सन्तानहरू हो, जुन पुस्ताका बीचमा जीवनको वचनलाई पक्रेर तिमीहरू संसारमा ज्योतिहरू झैँ चम्कन्छौ। र म व्यर्थमा दगुरेको रहेनछु र व्यर्थमा मेहनत गरेको रहेनछु भनी म क्रिसको दिनमा आनन्द गर्न पाऊँ। So we need to shine like lights in this very crooked, perverse generation. यो दुष्ट संसारमा टेढा पुस्ताहरूको बीचमा चाहिँ म चाहिँ ज्योति चाहिँ चम्कनु पर्ने रहेछ। How do we shine like lights? कसरी ज्योति चाहिँ चम्किने त? अब We cannot shine on our own. हामी आफै चाहिँ चम्कन सक्दैनौँ। Christ shining on us, we are reflecting Christ. अनि जब क्रिस्ट चाहिँ हाम्रो जीवनमा चम्किनुहुन्छ, त्यो ज्योतिलाई चाहिँ हामी प्रदर्शित गर्दछौँ। Very good. So we are reflecting the nature of God. हामी परमेश्वरको स्वभावलाई चाहिँ हामी चम्काइ पठाउँछौँ। And in that manner, we will be blameless and harmless sons of God. अनि हामी चाहिँ परमेश्वरको छोराहरू चाहिँ छोरीहरू चाहिँ एकदमै टेढा पुस्ताको बीचमा चाहिँ हामी एकदमै निर्दोष निष्कलङ्क हामी हुन्छौँ। So holding forth the word of God. परमेश्वरको यो वचनलाई चाहिँ पक्रेर, Not just holding. यस प्रकारले पक्रेर चाहिँ होइन है। I saw one man, when I was in India. यहाँ भारतवर्षमा मैले एकजना मान्छेलाई देखेको थिएँ। And I do not know, but it was common in our town. Almost every Sunday, somebody with evil spirit possessed people come to the church. अनि हाम्रो गाउँठाउँमा सहरमा चाहिँ प्रत्येक आइतबार चाहिँ एकजना दुष्ट आत्माले भरिएको मान्छे मण्डलीमा आउने गर्थ्यो। And one brother wanted to pray for him. अनि एकजना भाइले चाहिँ त्यो दुष्ट आत्मा लागेको मान्छेको लागि प्रार्थना गर्न चाहनुभयो। But he prayed, nothing happened. उहाँले प्रार्थना गर्नुभयो अनि त्यो दुष्ट आत्मा त निक्लिएन। So we were small at the time. त्यतिखेर हामी चाहिँ सानै बच्चा थियौँ। So we very much interestingly we see all these things. I mean, we see it and we try to understand what is happening. हामी चाहिँ एकदमै उत्सुकतापूर्वक चाहिँ के भइरहेको छ भनेर हेर्न चाहन्थ्यौँ। So after trying for some time, अनि के धेरैचोटि उनले चाहिँ प्रयास गरेपछि he took the Bible. उनले चाहिँ यो बाइबल हातमा लिएर यसरी पक्रे। He started to beat that man. यो मान्छेलाई चाहिँ बाइबलले ठटाउन थाले यस्तो प्रकारले। Nothing happened. त्यो केही पनि भएन। So, I mean, using the word of God, holding forth the word of God is not that meaning. I mean, it does not look like that. परमेश्वरको वचन पक्रिनु भनेको चाहिँ त्यस प्रकारले पक्रिने भनेको चाहिँ होइन। And as I was talking about evil spirits, मैले दुष्ट आत्माको बारेमा कुरा गरेँ। and evil spirits will not go if we shout. हामीले चर्को कराएर एकदमै चिच्याएर चाहिँ दुष्ट आत्मा जाँदैन। Or if we beat with the Bible also will not go. बाइबलले ठटाएर पनि त्यो दुष्ट आत्मा जाँदैन। One of my friends, one brother, he told me like this. मेरो एकजना दाजुले चाहिँ मेरो साथी पनि हुनुहुन्छ, उहाँले यस प्रकारले मलाई भन्नुभएको थियो। When we together we try to pray for one sister like this. अनि एकजना बहिनीको लागि चाहिँ हामी दुवै भाइले चाहिँ मिलेर यस प्रकारले प्रार्थना गर्यौं। Afterwards we talk together how the Lord helped us. अनि यस प्रकारले हामीले प्रार्थना गर्दा प्रभुले चाहिँ हामीलाई सहायता गर्नुभयो। After Lord helped us, we were talking what happened, how the Lord helped us. जब प्रभुले सहायता गर्नु भएपछि चाहिँ हामीले कसरी प्रभुले हामीलाई सहायता गर्नुभयो भनेर हामीले वार्तालाप गर्यौं। We are not very great people. हामी त एकदमै ठुलो मान्छे पनि होइनौं। And how the Lord helped us. कसरी चाहिँ परमेश्वरले हामीलाई सहायता गर्नुभयो त? My friend, I mean the brother who was with me said, probably, if we live a holy life and if we try to please God, God will work through us. अनि मेरो साथीले भन्नुभयो, हामीले यदि पवित्र जीवन जियौं, परमेश्वरको इच्छालाई पालन गर्यौं, प्रभुको वचन अनुसार हिँड्यौं भने चाहिँ प्रभुले चाहिँ हामीलाई सहायता गर्नुहुन्छ। It is not our work, but God will do through us. यो हामीले गरेको काम होइन, परमेश्वरले हामीबाट भएर चाहिँ काम गर्नुहुन्छ। So that was very good lesson for me also. यो चाहिँ मेरो लागि पनि एउटा असल पाठ भयो।
He said, if we shout, he will not go. If we do this and that, he will not. The evil spirit will not go. But our life is important matter. He said. हामीले चिच्याएर कराएर बाइबलले ठटाएर दुष्ट आत्मा जाँदैन, तर हाम्रो जीवनशैली कस्तो छ, हाम्रो चालचलन कस्तो छ, सुधारेको खण्डमा परको दृष्टिमा सुयोग्य छ भने त्यो दुष्ट आत्मा चाहिँ जान्छ। So that is how God uses us. यस प्रकारले परमेश्वरले चाहिँ हामीलाई इस्तेमाल गर्नुहुन्छ। Finally, glory to God only. अनि अन्तमा चाहिँ प्रभुकै महिमा हुन्छ। So, what we are seeing is holding forth the word of life means अनि यो परमेश्वरको वचनलाई पक्रेर भनेको खास यसको शाब्दिक अर्थ चाहिँ के हुन्छ भने having that in our hearts, यसलाई चाहिँ हाम्रो हृदयमा चाहिँ राखेर, in making the word of God to live in us, अनि परमेश्वरको वचनलाई चाहिँ हाम्रो जीवनमा चाहिँ जिउन दिएर, and making us to be very practically following it. अनि परमेश्वरको वचनलाई चाहिँ हाम्रो जीवनमा व्यावहारिकतामा उतारेर, That is how we can reflect Christ. अनि यस प्रकारले क्रिस्टलाई चाहिँ हामीले चाहिँ चम्काउन सक्छौं। So when Christ is shining upon us, अनि जब क्रिस्ट चाहिँ हामीमा चम्किनुहुन्छ, we can reflect his light. अनि उहाँको ज्योतिलाई चाहिँ हामीले प्रदर्शित गर्न सक्छौं। This is working out. We can understand, this is how we can work out. अनि यस प्रकारले चाहिँ हामी काम गर्न सक्छौं। So when we read from verse 12 onwards until verse 16, अनि हामी 12 देखि लिएर चाहिँ 16 पदसम्म we understand one principle. एउटा सिद्धान्तलाई तपाईहरु मैले बुझ्यौं। God is working in us, परमेश्वर हामीमा काम गर्नुहुन्छ, and we are working out that work. अनि त्यही कामलाई चाहिँ हामीले बाहिर काम गर्न सक्छौं। So that is the third principle of serving the Lord. अनि परमेश्वरको सेवा गर्नु चाहिँ यो तेस्रो सिद्धान्त हो। And youth also remember all the time there is God's responsibility, our responsibility also. हामीले यो कुरा बुझ्नुपर्छ कि सबैले हाम्रो उत्तरदायित्व पनि छ र परमेश्वरको उत्तरदायित्व पनि छ। So probably you may hear God is sovereign God. तपाईले सुन्नु भएको होला परमेश्वर सार्वभौमिक परमेश्वर हुनुहुन्छ भनेर। Yes, he is a sovereign God. उहाँ चाहिँ हो सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। And his sovereignty is there. उहाँको सार्वभौमिकता छ, उहाँको सर्वोपरिता चाहिँ उहाँको कार्यान्वयन छ। At the same time, we are also responsible for what God is doing in us. अनि परमेश्वरले हाम्रो जीवनमा के गर्नु भएको छ भन्ने कुराको त्यो जिम्मेवारी जवाबदेही तपाईहरुमा पनि छौं। So our responsibility is to work out the salvation. तपाईहरु मेरो जिम्मेवारी चाहिँ यो कुरालाई चाहिँ अगाडि काम गर्नु हो। So after salvation, do not stop, please. उद्धार मुक्ति पाइसकेपछि त्यही नेर तपाई चुपचाप नबस्नुस्। There are many questions, many doubts people may bring. धेरै मान्छेहरुले शंका, स्पष्ट कुरा अनि यस्तो प्रश्नहरु चाहिँ हामी त्यही ल्याउने छ। So this kind of balanced Christian life is written in many places. आज यो एउटा सन्तुलित क्रिश्चियन अथवा मसीह जीवन चाहिँ धेरै ठाउँमा लेखिएको छ। That means what God is doing and what we should do also. अनि परमेश्वरले जे काम गरिरहनु भएको छ हामीले पनि त्यही काम चाहिँ गर्नुपर्छ। So that is a third principle in serving the Lord. प्रभुको सेवा गर्ने सन्दर्भमा चाहिँ यो तेस्रो सिद्धान्त हो। And fourth principle is, अनि चौथो सिद्धान्त चाहिँ, and as we see here in this chapter, Apostle Paul is giving us the examples of three persons. अनि पाउल प्रेरितले चाहिँ यो उदाहरण तीनवटा व्यक्तिहरुको जीवनबाट दिनुभएको छ। And including Lord Jesus Christ, 4 examples. अनि प्रभु येशू ख्रीष्टसँग समावेश गरेर 4 जना व्यक्तिहरुको जीवनद्वारा Following those examples, we can serve the Lord. अनि यो 4 वटा व्यक्तिहरुको उदाहरणलाई जब हामी पछ्याउँछौं अनि हामीले प्रभुको सेवा गर्न सक्छौं। First example is Lord Jesus Christ. पहिलो व्यक्ति चाहिँ उदाहरण चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। From him we learn humility in mind. अनि मनको नम्र हुवाई यो चाहिँ उहाँबाट हामी सिक्न सक्छौं। That is how we should serve the Lord. अनि यस प्रकारले चाहिँ प्रभुको सेवा गर्न हामी सक्दछौं। And that is the fourth principle. यो चाहिँ चौथो सिद्धान्त हो। Now we have 4 more examples in this chapter 2. अनि यो 2 अध्यायमा चाहिँ अझै अरु धेरै धेरै उदाहरणहरु पनि दिएका छन्। Now let us see example of Apostle Paul. अनि एउटा उदाहरण चाहिँ पाउल प्रेरितको चाहिँ हामी लिन सक्छौं। When he went to Philippi,
जब उनी फिलिपीमा पुगे and he went along with Silas. उनी चाहिँ सिलासको साथमा गएका थिए। We know it very well. तपाईहरुलाई यो कुरा एकदम राम्रोसँग थाहा छ। The history of the church at Philippi. फिलिपीको मण्डलीको इतिहासमा यो कुरा लेखिएको छ। And when they went to Philippi, जब उनीहरु फिलिपीमा पुगे, and there, first of all, one sister Lydia accepted Lord Jesus Christ. अनि जब उनीहरु फिलिपीमा पुगे अनि एकजना दिदीले प्रभुलाई स्वीकार गर्नुभयो, त्यो दिदीको नाम चाहिँ लिडिया हो। And afterwards, one girl who was possessed with evil spirit also was saved. अनि एकजना बहिनी त्यसपश्चात जो दुष्ट आत्मा लागेको थियो, पसेको त्यो बहिनीले पनि दुष्ट आत्मा निक्लेपछि प्रभुलाई ग्रहण गरे। But afterwards, त्यसपश्चात we see that Apostle Paul and Silas also, both of them were put into prison. अनि प्रेरित पाउल र सिलासलाई यो काम गरिसकेपछि दुवै जनालाई चाहिँ जेलखानमा हालियो। And they were beaten. उनीहरुलाई एकदम कुटपिट भयो। Acts of Apostle chapter 16. प्रेरितको किताब 16 अध्याय। And kindly, brother, read from verse 22 onwards until verse 25. हामी 20 देखि लिएर 25 पदसम्म पढ्ने छौं। र यसो भन्दै उनीहरुलाई अदालतका हाकिमहरुका पुर्याए। यी मानिसहरु यहुदी भएर हाम्रो शहरमा सारै गडबडी मचाउँछन् अनि यस्ता रीतिथितिहरु सिकाउँछन् जसलाई ग्रहण गर्नु र पालन गर्नु चाहिँ हामी रोमीहरुको लागि उचित हुँदैन। अनि सारा भिड एकसाथ उनीहरुको विरोधमा उठ्यो अनि अदालतका हाकिमहरुले उनीहरुलाई उनीहरुका लुगा च्याति दिए र उनीहरुलाई लौराले हिर्काउने हुकुम दिए। उनीहरुलाई धेरै कोर्रा लगाएपछि झ्यालखानाको हाकिमलाई तिनीहरुलाई सुरक्षित राख्नु भन्ने हुकुम दिए र तिनीहरुले उनीहरुलाई झ्यालखानामा हाले। यस्तो हुकुम पाएर तिनले उनीहरुलाई भित्रपट्टिको झ्यालखानामा हाले र उनीहरुका खुट्टा ठिगुरामा कसिलो गरी हालिदिए। अनि मध्यरातमा पाउल र सिलास प्रार्थना गरिरहेका र परमेश्वरको भजन गाइरहेका थिए अनि कैदीहरुले उनीहरुलाई सुनिरहेका थिए। Now we see that in that place Philippi, Paul and Silas, they were very much beaten. हामीले हेर्छौं उनीहरुले प्रचार गरेपछि फिलिपीमा चाहिँ पाउल र सिलासलाई चाहिँ एकदमै उनीहरुले भुर्कुट कुटे। And their feet were also, they were actually they fasted in the stocks, that means the wooden blocks. उनीहरुलाई चाहिँ उनीहरुका हात खुट्टाहरुलाई काठको ठिगुरामा चल्नै नसक्ने गरी कसिएका थिए। Now they were inside, deep inside. उनीहरुलाई भित्र कोठामा सुरक्षित राखियो। And in the middle of the night, अनि मध्यरातमा what they have done, उनीहरुले के गरे? you see, they were very much beaten. यति साह्रो कुटेको थियो तिनीहरुलाई। In those days, beaten means not simply just beating, you know. ती दिनहरुमा कुट्ने भनेको चाहिँ साधारण मामुली कुटाइ हुन्थेन। And some of you are, soldiers. When you beat somebody, how do you beat? तपाईहरु कति यहाँ आर्मीमा हुनुहुन्छ, सिपाहीहरु कुट्ने भने चाहिँ तपाईले कसरी कुट्नुहुन्छ थाहा छ तपाईहरुलाई। And you know how the bones and muscles, they pain, ache. जब कुटाइ खाएपछि चाहिँ हाम्रो मसल्सहरु हड्डीहरु कस्तो दुख्छ। Now Paul started to sing songs. अनि यस्तो अवस्थामा पावलले चाहिँ भजन गाउन सुरु गरे। And that is the difference. Apostle Paul is a very interesting man. अब हेर्नुस् त पावल प्रेरित चाहिँ एउटा अचम्म प्रकारको मान्छे थियो। He thinks that there is a purpose why God brought me here into the prison. अनि परमेश्वरले चाहिँ मलाई यो जेलखानामा किन ल्याउनु भयो, कुन उद्देश्यले ल्याउनु भयो भन्ने कुरा उलाई थाहा थियो। He saw all the prisoners. उले सब कैदीहरुलाई देखेको थियो। Oh, today I must preach something to these people. अब आज चाहिँ मैले कैदीहरुलाई चाहिँ म प्रचार गर्नुपर्छ। But it was a night time. त्यो त एकदम मध्यरात थियो। So they all must be sleeping. मध्यरातमा सबै सुतेको हुन्छ। If we start preaching, everybody sleep also. मैले यदि प्रचार गर्न थाले भने त सबै सुत्ने छ। So he started to sing. अनि उसले चाहिँ भजन गाउन थाले। Sometimes my father used to do that one. मेरो बाबाले पनि कहिले-कहिले यस्तै गर्नुहुन्थ्यो। Early in the morning, we don't get up very early in the morning. बिहान बिहानै हामीलाई उठ्न चाहिँ एकदम साह्रो पर्थ्यो। My father sings songs. अनि मेरो पिताले चाहिँ भजन गाउनुहुन्थ्यो। But he intentionally sing in a wrong tune. उहाँले चाहिँ जानी जानिकन त्यो गीतलाई चाहिँ बिगारेर गाउनुहुन्थ्यो।
So we get irritated and get up. हामी चाहिँ एकदमै अनि त्यो गीत सुनेपछि हामीलाई इरिटेट हुन्थ्यो अनि हामी उठ्थ्यौँ। What are you singing? It is not a right tune. हामीले भन्थ्यौँ तपाईँले यो गाउने शैलीले छन्दबद्ध भएन। Then my father says, okay, come and sing in the right tune. अनि हाम्रो बाबाले भन्नुहुन्थ्यो आउ न त तिमीहरूले ठिक प्रकारले गाउ न त। That is how he used to get up, make us to get up. यस प्रकारले हाम्रो बाबाले चाहिँ हामीलाई उठाउनुहुन्थ्यो। Now when he started to sing, अब यो जब पावलले चाहिँ भजन गाउन सुरु गरे and all the prisoners are listening, अनि सबै कैदीहरूले सुनिरहेका थिए। and they must be seeing something special in Paul. पावलको जीवनमा के विशेष कुराहरू चाहिँ कैदीहरूले देखे। These people are very much beaten, अरे यी मान्छेहरूलाई त्यति साह्रो कुटेको छ but they are joyful. तर उनीहरू कति आनन्दित छ। From where this joy came to them? यो आनन्द चाहिँ कहाँबाट निक्लेर आएको? Maybe in the songs he must be preaching gospel also. हुन सक्छ उले भजनमा चाहिँ उले चाहिँ सुसमाचार प्रचार गरिरहेको थियो। That's why some songs also will be very useful to us. हेर्नुस् न त्यही भएर चाहिँ हामीले कति हाम्रो भजन पनि कति लाभदायक हुन्छ। And afterwards big earthquake came. त्यतिखेर ठुलो भुइँचालो आयो। And then prison doors were opened. अनि त्यो झ्यालखानको ढोकाहरू सबै खुला भए। We know very well that that the keeper of the jail, he wanted to kill himself. अनि त्यो झ्यालखानको हाकिमले चाहिँ आफूलाई मार्न थाले। He thought that all prisoners are left. त्यो हाकिमले चाहिँ सोचेको थियो कि सबै कैदीहरू चाहिँ भागे होला। Then Paul said like this. अनि पावलले चाहिँ यस्तो भन्यो, don't do any harm to yourself. अनि कृपया तपाईले आफैलाई चाहिँ केही हानि नगर्नुस् है। Because we are all here. किनभने हामी सबै यही छौं। What he might have done? उले चाहिँ के गर्न सक्थ्यो? के गर्यो होला? He might have told everybody, doors are open, but don't go, I am here. सायद पावलले भने हो ढोका खुला भएको छ म यही छु कोही पनि नजानुस् है। So all of them are there only. अनि सबै कैदीहरू चाहिँ त्यही थियो। And in this manner we see how wonderful work has been done in the heart of this Philippian jailer. अनि फिलिपीको झ्यालखानको हाकिमको हृदयमा अनि परमेश्वरले उसको हृदयमा गहिरो काम गर्नुभयो। Same night he accepted the Lord. त्यही रात उनले प्रभुलाई स्वीकार गरे। And he said, sirs, what I should do to be saved? अनि त्यो हाकिमले भन्छ प्रभु मैले विश्वास म बाँच्नुको लागि चाहिँ मैले के गर्नुपर्छ हजुर? See, nobody asked him to ask that question, right? हेर्नुस् त यस्तो प्रश्न चाहिँ कसैले गर्न सक्छ? Maybe he might have listened to those songs. हुन सक्छ त्यो हाकिमले पनि पावलले गाएको भजन सुनेको थियो। He might have seen their joy. उनीहरुको आनन्दलाई उले देखेको थियो। And he might have observed the work done by God in sports of परमेश्वरले उनीहरुको जीवनमा गर्नुभएको कामलाई चाहिँ उनीहरुले देखेको थियो। And he accepted the Lord in the entire household. In the same night they took baptism also. अनि आज त्यही हाकिमले चाहिँ उनको सारा घरानासँग त्यही रात पानीको गवाईको साक्षी पनि लिए। And sometimes people quote in order to say that all children also might have taken baptism, so child baptism is all right. आज यही पदलाई चाहिँ आज मान्छेले कोट गरेर त्यहाँबाट लिएर चाहिँ नानीको पनि बप्तिस्मा हुन सक्छ भनेर सायद यहाँबाट मान्छेले चाहिँ नक्कल गरेको होला। But no, nothing of that small children are written here. तर यहाँ चाहिँ सानो नानी भनेर लेखेको छैन। But then what we see, same night they accepted the Lord. अनि त्यही रात उनीहरुले प्रभु येशू मसीहलाई स्वीकार गर्यो। What did he do at that time? अनि त्यो समयमा उसले के गर्यो? Yes, brother, kindly read from verse 30 onwards. 30 पददेखि हामी तलसम्म पढौं। अनि उनीहरुलाई बाहिर निकालेर भने हजुरहरु हो मुक्ति पाउनलाई मैले के गर्नुपर्छ? अनि उनीहरुले भने प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस् र तपाईले मुक्ति पाउनुहुनेछ, तपाईले र तपाईको परिवारले। अनि उनीहरुले तिनलाई र तिनका घरानाका सबैलाई प्रभुको वचन सुनाए। अनि रातको त्यही घडी तिनले उनीहरुलाई लगेर उनीहरुका घाउहरू धोइदिए। अनि उतिखेरै तिनले र तिनका सबैले बप्तिस्मा लिए। अनि उनीहरुलाई आफ्नो घरभित्र ल्याएपछि तिनले उनीहरुका सामु केही खानेकुरा राखिदिए र आफ्नो सारा परिवारसित परमेश्वरमा विश्वास गरेर आनन्द मनाए।
Ananda manaye. So he rejoiced because, that is how he started to joy in the Lord. अनि उनले आनन्द मनाए, यस प्रकारले परमेश्वरमा आनन्द मनाउन उनले सुरु गरे। In verse 33, it is written, and he took them the same hour of the night and washed their stripes. अनि 33 मा लेखिएको छ, अनि त्यही रातको घडी तिनले उनीहरूलाई लगेर उनीहरूका घाउहरू चाहिँ धोइदिए। So the ministry was given unto him. अनि त्यो सेवा चाहिँ तिनलाई दियो। That's why Philippians, they were very good in serving the needs of others. अनि फिलिपीका विश्वासीहरू चाहिँ अरूको आवश्यकता र खाँचोलाई, अरूको आवश्यकता पूरा गर्नको लागि यो सेवामा चाहिँ सारै राम्रा थिए। That is what in history we see about the Philippians. अनि फिलिपियन्सहरूको इतिहासमा चाहिँ यो कुरा हामी देख्दछौँ। And that's why Philippians, the letter to the Philippians is a thank you letter. You are helping many, many people. अनि आज फिलिपीको पत्रीको चाहिँ यो चाहिँ आज धन्यवादी पत्री पनि भनिन्छ, किनभने उनीहरूले धेरैको आवश्यकतालाई पूरा गरेका थिए। And they are called the first fruits of Achaia, in that area. त्यो अखाया भन्ने जग्गाको चाहिँ पहिलो फलको रूपमा चाहिँ उनीहरू मानिन्छन्। Now it is in the present Europe. अहिले चाहिँ यो चाहिँ वर्तमान समयको युरोपमा पर्दछ। But we are seeing Apostle Paul's example. अनि पाउल प्रेरितको उदाहरणलाई तपाईहरु मैले यहाँ देख्न सक्यौ। And as we see the examples and then try to learn to serve the Lord. अनि आज प्रभु येशू मसीहको उदाहरणलाई हेरेर चाहिँ हामीले प्रभु परमेश्वरको सेवा गर्न हामीले उदाहरणलाई लिन सक्दछौँ। So many things we can learn from Apostle Paul in this manner. अनि यस प्रकारले पाउलको जीवनबाट हामीले धेरै उदाहरणहरू सिक्न सक्दछौँ। Try to see God's purpose in every situation. परमेश्वरको उद्देश्यलाई चाहिँ हाम्रो सबै प्रकारको परिस्थितिमा हामी देख्न सक्छौँ। And make use of every opportunity. जस्तो परिस्थिति आउँछ, जो अवसर आउँछ, त्यो अवसरलाई तपाईहरु मैले लिनुपर्छ। That's what he says while writing to the Ephesians, redeeming the time. त्यही भएर एफिसीको किताबमा लेखेको छ, समयलाई खेर जान नदियो भनेर। Yes, that means every opportunity we see in a positive manner, that God given opportunity, there we have to do something for the Lord. जब परमेश्वरले हामीलाई जस्तो परिस्थिति दिनुहुन्छ, अवसर दिनुहुन्छ, त्यो अवसरलाई तपाईहरु मैले सदुपयोग गर्नुपर्छ। And rejoicing all the time. अनि सधैँभरि हामी आनन्दित हुनुपर्छ। It is not easy. हो, यो सहज त छैन। But then let us ask the Lord for help. अनि परमेश्वरलाई नै हामीले सहायता माग्नुपर्छ। How we can, like this great man of God, Apostle Paul, we can serve the Lord. अनि प्रभुको महान व्यक्ति पाउल जस्तो भएर हामीले कसरी प्रभुको सेवा गर्न सक्दछौँ? Even in the middle of difficulties. अनि एकदमै कठिनाइको बीचमा पनि। And when we come back to Philippians chapter 2, जब हामी फिलिपीको किताब 2 अध्यायमा फर्केर आउँछौँ। brother, do we have time? Yes, brother, yes. Can go because we started late, so we can go 15 minutes, brother. Yes. Yeah. The second example is Timothy. अनि दोस्रो उदाहरण चाहिँ हामीले तिमोथीलाई पाउन सक्दछौँ। Philippians chapter 2. फिलिपीको किताब 2 अध्याय। Kindly see, Apostle Paul is writing about this man. पाउल प्रेरितले चाहिँ यी मानिसको बारेमा लेख्नुहुन्छ। Kindly see from 19 to 23. हामी 19 देखि लिएर 23 पदसम्म हामी पढ्ने छौँ। तर तिमोथीलाई चाँडै तिमीहरू कहाँ पठाउला भनी म प्रभु येशूमा आशा गर्दछु र तिमीहरूको अवस्था जानेर म पनि हर्षित हौं, किनकि मसँग एकै मनको भएको कोही छैन जसले साँचो मनले तिमीहरूको अवस्थाको चिन्ता गर्नेछ, किनकि सबैले ख्रीष्ट येशूका कुराहरू होइन तर आफ्नै स्वार्थ खोज्छन्। तर तिमीहरू उनको इमानदारीपना जान्दछौ। बाबुको साथमा छोराले गरे झैं उनले मेरो साथमा सुसमाचारमा सेवा गरेका छन्। यसकारण मेरो विषयमा के हुनेछ सो थाहा पाउन साथ म उनलाई तुरुन्तै पठाउला भन्ने आशा गर्दछु। Now we have example of Timothy. हामी तिमोथीको पनि उदाहरण हामी हेर्न सक्छौं। The meaning of Timothy, honoring God. तिमोथीको अर्थ शाब्दिक अर्थ हुन्छ परमेश्वरलाई आदर गर्नु। And we know that he is from Derbe. हो, उनी डेब्रेका थिए। Derbe, I'm sorry. डेर्बे भन्ने ठाउँका थिए। And his father was Greek. उनका बाबु चाहिँ युनानी थिए।
But mother was Jewish lady. तर आमा चाहिँ यहुदी थिइन् And most probably mother took a lot of pains to teach him the scriptures. आमाले चाहिँ यति परिश्रम गरेर परमेश्वरको वचन चाहिँ तिमोथीलाई सिकाएका थिए And grandmother, she taught how to believe, faith in God. उनको बज्यूले चाहिँ प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ भन्ने विश्वासको बारेमा सिकाएका थिए When he was still young, Apostle Paul called him, "Come, let us serve the Lord." हो उनी जवानै थिए अनि पाउल प्रेरितले उनलाई देखेर जाऊ प्रभुको सेवा गरौँ भनेर लगे Now, four things are written about him here. अनि तिमोथीको बारेमा चारवटा कुरा चाहिँ यहाँ बताइएको छ Number one, he is a like-minded man. अनि एक नम्बरमा चाहिँ उनी एकै मनका थिए Because, he is also unity with Christ. अनि क्रिस्टसँग चाहिँ उनी एक भएका थिए And he is also having humble-minded. अनि उनी चाहिँ मनमा चाहिँ नम्र थिए And second thing, दोस्रो कुरा even same verse 20, he is naturally caring for the believers. अनि यही 20 पदमा लेखेको छ अनि जसले साँचो मनले तिमीहरूको अवस्थाको चिन्ता गर्दछ You see, I notice even when I came to some places there, I saw some of you working for others. म कतिचोटि तपाईहरुको जग्गामा आए तपाईहरुले पनि अरूको लागि चाहिँ एकदमै सेवा गरिरहेको कुरा मैले थाहा पाएँ So in a similar manner, he is mindful of the needs of others. अनि यस्तै प्रकारले चाहिँ उनी अरूको चाहिँ चिन्ता फिक्री बढी राख्ने मान्छे थिए Even at young age. अनि जवानी अवस्थामा पनि And he started to think about others. अनि उनले अरूको बारेमा चाहिँ चिन्ता फिक्री गर्दथे And that is how actually in those days many people have come forward. अनि त्यो दिनहरुमा चाहिँ धेरै मान्छेहरु चाहिँ अगाडि सरेर अग्रसर भएर आए The third quality of this man is written in verse 21. अनि 21 पदमा चाहिँ यो मान्छेको चाहिँ एकदमै उनको अवस्थाको बारेमा लेखिएको छ This man of God, Timothy. यो चाहिँ तिमोथी जो परमेश्वरका जन It is written, "For all seek their own, not things which are Jesus Christ's." उनी चाहिँ अरु संसारको कुरा आफ्नो स्वार्थको कुरा हैन तर परमेश्वर प्रभु येशू मसीहको कुरा खोज्छन् But he was mindful of the things of Christ. क्रिस्टको मन राखेर क्रिस्टका कुराहरु खोज्ने उनी छन् And in these days, अनि आजका वर्तमान समयमा people think about themselves more than anything else. आज उनीहरुले आफ्नो स्वार्थको भन्दा अरु कुराहरु भन्दा आफ्नै स्वार्थको कुराहरु बढी खोज्छन् In these end days, that is one of the clear, indications of the nature of people. अब आज अहिलेको वर्तमान समयमा यो अन्तको चिन्हको कुरा पनि एउटा हो Just now we had youth meeting before this service. अनि यो सेवा भन्दा अगाडि चाहिँ हामीले जवानहरुको सेवा गरिरहेका थियौं While meditating, we saw like this. अनि हामीले चाहिँ यी कुराहरु हेर्दै थियौं And people think about I, me, myself. अनि मान्छेहरुले म मेरो मलाई भन्ने कुराहरु मात्र खोजिरहेको छ That is, they do not have any other world. त्यहाँ अरु कुनै अरु संसार छैन But then this man of God, see, and he is now thinking about things of Christ. अनि यो मान्छेले चाहिँ क्रिस्टको कुराहरु मात्र खोजेको छ And in verse 22, 22 पदमा we see that he had served people of God in gospel. अनि उनले चाहिँ सुसमाचारमा पनि उनले चाहिँ मेहनत गरेको कुरा बताएको छ So in this manner, in those days, what all they have done is, whatever the letter Paul writes, they take it and go back to the place and then deliver it. उनले पावलले लेखेको जो पत्री थियो त्यो पत्रीलाई लगेर उनीहरुले अरु मान्छेहरुलाई चाहिँ सुनाउने गर्दथ्यो Like a postman. चाहिँ जसरी हुलाकी जस्तो But then, they were faithfully doing that work. अनि यो काम चाहिँ उनीहरुले विश्वासयोग्यता पूर्ण काम गरेको थियो And we will see later on how the Lord sent him to big churches like Ephesus. अनि एफेससमा भएको यो ठुलो मण्डलीमा चाहिँ उनले पठाउँदछन् So here Paul is talking about this example also, this young man. अनि यो जवान मान्छेको उदाहरण चाहिँ पाउल प्रेरितले दिइरहेका छन् So Lord Jesus Christ, प्रभु येशू मसीह Paul, पाउल प्रेरित and Timothy.
अनि तिमोथी। So these are the three examples. अनि हामीले चाहिँ यो तीनवटा उदाहरणलाई चाहिँ हामी यहाँ देख्न सक्छौँ। We see one more example and then we close. हामी अर्को एउटा उदाहरण हेरौँ अनि त्यसपछि हामी समाप्त गर्नेछौँ। About this man from verse 25 to verse 30. अनि यो मान्छेको बारेमा चाहिँ 25 पददेखि लिएर 30 पदसम्म बताएको छ। And his name is Epaphroditus. अनि यो मान्छेको नाम चाहिँ इपाफ्रोडिटस हो। The meaning of this man is अनि यो मान्छेको यो अर्थ, यो मान्छेको नामको अर्थ हुँदछ very handsome. अनि एकदमै सुन्दर। See, but he gave everything for Christ. तर यो मान्छेले चाहिँ सबै कुरा प्रभुलाई दिएको छ। Verse 25. 25 पद। Yes, brother. तरै पनि मैले इपाफ्रोडिटसलाई तिमीहरू कहाँ पठाइदिनु भनी आवश्यक ठाने, जो मेरा भाइ सहकर्मी र सङ्गी सिपाही हुन्, तर तिमीहरूका चाहिँ दूत र मेरो खाँचोमा सेवा गर्ने सेवक हुन्। He was a fellow soldier. उनी सङ्गी सिपाही हुन्। And my brother, मेरो भाइ, companion in labor. अनि सहकर्मी, मेरा सहकर्मी, Your messenger. तपाईहरूको दूत। See, like that, he used to serve the Lord. अनि यस प्रकारले चाहिँ प्रभुको सेवा गरेका रहेछन्। He was very sick. ऊ चाहिँ एकदमै बिमारी भयो। And we know Timothy also is a man of sickness. हामीलाई थाहा छ तिमोथी पनि एकदमै बिमारी भइरहने मान्छे थियो। So that's why Paul said, you do, some suggestions he gave to Timothy. त्यही भएर पाउल प्रेरितले तिमोथीलाई चाहिँ केही सल्लाह दिएको कुरा हामी चाल पाउँछौँ। He is also a man of timidity. He used to fear for everything. तिमोथी चाहिँ एकदमै अलिकति डराउने मान्छे, डरपोक मान्छे पनि थिए। So that's why wherever Paul is sending, he writes to the saints, please take care of him. He is afraid of many things. त्यही भएर पाउल प्रेरितले लेख्छ उसलाई एकदमै ख्याल गर्नु, किनभने ऊ चाहिँ एकदमै डराउने मान्छे नि छ। Even Hebrews also we see the same thing. हिब्रूमा पनि यो कुरा लेखिएको छ। And he is also fear. That's why in 2 Timothy 1:7 says, God did not give us the spirit of fear, but of sound mind, power and love. त्यसैले त दोस्रो तिमोथी 1:7 पदमा लेखेको छ, परमेश्वर चाहिँ डरको आत्मा दिनुहुन्न, हामीलाई आत्मा संयमको र निडरको आत्मा परमेश्वरले दिनु भएको छ भनेर लेखेको छ। So when God gives us some work, we need to do in that manner, without fearing. जब परमेश्वरले हामीलाई काम दिनुहुन्छ, तपाईहरुमा चाहिँ निडरको साथमा चाहिँ त्यो काम गर्नुपर्छ। The Spirit of God will help us. किनभने परमेश्वरको आत्माले नै हामीलाई सहायता पुर्याउनुहुन्छ। Likewise, this man Epaphroditus also is very often, if fall sick. अनि यो इपाफ्रोडिटस पनि घरिघरि बिमारी भइरहन्थे। In verse 27, we see that he was sick unto death. अनि यहाँ लेखेको छ 27 पदमा चाहिँ उनी मृत्युसम्म पुग्ने गरी बिमारी भएका थिए। But then even then also, अनि त्यस पश्चात चाहिँ kindly read verse 30, brother. कृपया 30 पढौं 30 पद। किनभने म तर्फको सेवामा तिमीहरूको जो कमी थियो त्यो पूरा गर्नलाई आफ्नो प्राणको पनि वास्ता नगरी तिनी क्रिस्टका कामका निम्ति मृत्युको मुखैनिर पुगेका थिए। See what a wonderful people in those days we see as an example to us. हेर्नुस् त त्यो दिनहरुमा चाहिँ आज हाम्रो लागि चाहिँ कस्तो एउटा उदाहरणको मान्छेहरु थिएछन्। So when we do like that, जब हामीले यस्तो काम गर्छौं, we rejoice. हामीले आनन्दित मनाउनु पर्छ। And that is how we have the joy in serving the Lord. अनि परमेश्वरको सेवा गर्दाखेरि हाम्रो आनन्द बढ्दछ। Verse 28, brother. 28 पद पढौं। यसकारण जब तिमीहरूले तिनलाई फेरि भेटौला, तब तिमीहरूले आनन्द गरौला र मेरो शोक पनि घट्ला भनी मैले तिनलाई धेरै उत्सुकता पठाइदिए। So he brings joy to others. उनले चाहिँ अरूको लागि आनन्द ल्याउने मान्छे पनि थिएछन्। So dear brothers and sisters, let us see these examples. मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू, यी उदाहरणहरूलाई तपाईहरु मैले आज निहालौं। So the Lord is sufficient to us. अनि परमेश्वर चाहिँ तपाईहरु मेरो लागि प्रशस्त हुनुहुन्छ। Finally, अन्तमा चाहिँ shall we read chapter 3 verse 1? 3 को 1 पदलाई पनि पढौं। Yes. अन्तमा मेरा भाइहरू हो, प्रभुमा आनन्द गर। तिमीहरूलाई यी कुराहरू बारम्बार लेख्नमा मलाई साच्चै कष्ट हुँदैन, तर तिमीहरूका निम्ति सुरक्षा छ।
बारम्बार again and again he says, rejoice in the Lord. उनले भन्छ बारम्बार तिमीहरूले आनन्द गर, प्रभुमा आनन्द गर। So Philippians, they have a theme that we need to rejoice in the Lord. अनि फिलिपीको चाहिँ आधार वचन नै हुन्छ आज हामीले आनन्द मनाउनु। So we do not have any source for joy. Only in God, in Christ, we can have that true joy. आज आनन्द मनाउनुको लागि चाहिँ अरु कुनै यस्तो कुराहरु छैन, रिसोर्सेस छैन, तर हामीलाई चाहिँ केवल प्रभु येशू ख्रीष्टमा मात्र। Wherever we are, let us rejoice in the Lord. हामी चाहे जुनसुकै ठाउँमा किन नहौं, हामी प्रभुमा आनन्द मनाऊ। Serving the Lord. प्रभुको सेवा गरौं। May the loving Lord help us. हाम्रा प्रेमी परमेश्वरले हामीलाई सहायता गरेका हुन्। जय मसीह सबैलाई प्रेमी जय मसीह। जय मसीह दाजु, जय मसीह ब्रदर, जय मसीह। बहुत धन्यवाद हजुरलाई। Jai Masihi.